नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको सन्दर्भलाई लिएर यति बेला नेपाली राजनीति विवादित बनेको छ। एसपिपीमा आबद्ध हुने पत्र नेपाली सेनाले दुईपटक पठाएको र अमेरिकाले त्यसलाई स्वीकारेको नेपालस्थित अमेरिकी दूतावासले स्पष्ट पारिसकेको छ। संसदमा यो मामिलामा प्रमुख प्रतिपक्षले चर्को आवाज उठाएपछि सत्तापक्षले भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै यो प्रक्रिया अघि बढेको दावी गरेको छ, जसको पालामा भए पनि एसपिपी नेपाली राजनीतिको पछिल्लो विवाद र बहस हो। राजनीतिक दलहरू त सधैँको झगडिया जस्तै भए, यसपटक त राष्ट्रिय सेना नै विवादमा परेको छ। महाशक्ति राष्ट्रहरूको बढ्दो होडबाजी बीच नेपाल जस्तो मुलुक परिस्थितिको गम्भीरता हेरेर निर्णय लिनुपर्नेमा कहीँ चुकेको जस्तो देखिएको छ। एसपिपीको मामिलामा के हो के होइन यसबारे संसदमा सरकारले स्पष्ट पार्ने प्रयास त गरेको छ, तर पनि अझै जति प्रष्ट हुनुपर्ने थियो त्यो हुन भने सकेको छैन। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने गृहमन्त्री बालकृष्ण खाँडले स्पष्ट पारेका छन्। तर नेपाली सेनाले एसपिपीलाई सामेल हुन पठाएको पत्र नै सार्वजनिक भएपछि आशंकाहरू झनै बढेका छन्। आज नेपाली सेनाका पूर्व अधिकृत तथा द्वन्द्वविज्ञ जो नेपाली कङ्ग्रेसका नेता समेत हुनुहुन्छ, डाक्टर प्रणय शमशेर राणासँग कुराकानी गर्दैछौँ। डाक्टर राणा, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। अब हामीले सेना र न्यायपालिकालाई विवादमा ल्याउनु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो, हामी पनि त्यो विवादमा ल्याउन चाहँदैनौँ। तर यो विषयमा प्रश्नै उठिसकिसकेपछि त्यो प्रश्नलाई निवारण गर्नका लागि पनि हामीले यो विषय उठाएका हौँ, त्यो ध्येय मात्रै हो। एसपिपीबारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्रचार गरेको भन्ने आरोप लागेको छ। यसले सेनाप्रतिको सम्मान, जुन भरोसा, साखलाई कतै कमजोर पो बनाउने हो कि भन्ने लाग्दैन? अब जुन त्यो पत्र 27 अक्टोबर 2015 पत्र छ, त्यो पत्रमा लेखिएअनुसार चाहिँ नेपाल सरकारद्वारा स्वीकृत भए अनुसार भन्ने चाहिँ एउटा कुरा त्यहाँ स्पष्ट छ, होइन? सो अगाडि रक्षा मन्त्रालय मार्फत स्वीकृति लिइसकेको होइन, र ठिक छ, त्यो अगाडि बढाउनु भन्ने चाहिँ नि यसमा चाहिँ रेस्पोन्स, पोजिटिभ रेस्पोन्स आइसकेपछि त्यो पत्र गएको हो। यसमा नेपाल सरकारको स्वीकृति आइसकेको भन्ने कुरामा त कुनै पनि यसमा क्वेसनै रहेन। तर तत्कालीन लिडरसिपबाट यो प्रोटोकलमा चाहिँ नि यो प्रधान सेनापतिबाट सिधै त्यतिखेरका एम्बेसडर एलाइना टेप्लिजलाई त्यो पठाउने प्रक्रिया चाहिँ नि हाम्रो नेपाल सरकारको प्रोटोकल अन्तर्गत हो कि होइन भन्ने चाहिँ नि एउटा अहिले यो चाहिँ एउटा गम्भीर विषय छ। जस्तो ओलीले केही समय अगाडि भनेकै कुरालाई हेरौँ, 2072 असोज 24 गते उहाँ निर्वाचित हुनुभयो, 25 गते उहाँले शपथ ग्रहण गर्नुभयो, र कार्तिक 10 गते त्यस बेला प्रधान सेनापति राजेन्द्रबहादुर छेत्रीले अमेरिकी दूतावासलाई पत्र लेखेको देखिन्छ, भनेको 15 दिन पछाडि। मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा अगाडि बढाइ पाऊँ भनेर लेखियो, एम्बेसडरलाई पत्र लेखेको देखिन्छ। सामान्यतया प्रधान सेनापतिले यसरी पत्र लेख्ने भन्ने चलन हुन्छ कि हुँदैन? यही मैले तपाईँलाई भने यो कुरा, अब तालुक अड्डा भनेको चाहिँ रक्षा मन्त्रालय नै हो, तर अब यदि रक्षा मन्त्रालयले नै ल यो कम्युनिकेसन अगाडि बढाउँदा हुन्छ भनेको भए चाहिँ नि, अब त्यो किनभने अब हाम्रो यो कम्युनिकेसनको डाइनामिक्सहरू आजकल चेन्ज पनि भइरहेछ, है? कुनै लाइन्स हाम्रो आजकल स्टेट मन्त्रालयबाट जानुपर्ने होला, अथवा कुनै चाहिँ नि ल अब तिमीहरू आफै नै कम्युनिकेट गर अप्रुभ भन्ने होला, यो विषयको चाहिँ अब आधिकारिक अहिलेको आधिकारिक यसको चाहिँ उत्तर चाहिँ सायद हाम्रो नेपाल सेनाका प्रवक्ताज्यूले नै दिन सक्नुहुन्छ होला। तर अहिलेलाई हामी चाहिँ एटलिस्ट यतिवटा कुरामा चाहिँ नि एग्री गर्न सक्छौँ कि यो एउटा चाहिँ अग्रिड अपन र मुभ गो अहेड भन्ने चाहिँ सरकारबाट प्राप्त भयो। प्रधान सेनापति कुनै पनि देश भ्रमणमा जानु पर्यो भने पनि रक्षा मन्त्रालयको स्वीकृति लिएर जानुपर्ने हुन्छ, हजुर, भने एउटा यो पत्रचार गर्ने कुरामा पनि सेनापतिले कसरी गरे भन्ने कुरा प्रश्न त उठायो नि, हजुर, होइन? यो त एउटा गम्भीर प्रश्न पनि हो। यसले चाहिँ के देखायो भने सेना पनि छुट्टै सरकार बाहेक दूतावास या अन्य देशसँग आफ्नो छुट्टै सम्बन्ध राख्न चाहन्छ भने जस्तो देखायो नि, होइन? नेपाल जस्तो क्रिटिकल यो भू राजनैतिक राजा पोजिसनमा बसेको देशमा चाहिँ नि यो कुरालाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा हेर्नै पर्छ, र सायद हामीले आफ्नो यो कम्युनिकेसन प्रोटोकलहरूलाई चाहिँ एकचोटि एकदम सिरियसली नै हेर्नुपर्ने चाहिँ देखियो, किनकि यस्ता क्वेसन्स चाहिँ नि नेपाल जस्तो देशमा चाहिँ नि उब्जिनु चाहिँ राम्रो होइन।
नेपाली सेनाले एसपीपीमा आबद्ध हुने विषयमा कुनै पत्र नलेखेको र भविष्यमा पनि हुने छैन यो विषयमा भनेर सुरुमा विज्ञप्ति निकाल्यो. त्यसमा पनि एउटा रोचक कुरा के छ भने सुरुमा स्ट्रेटेजिक पार्टनरसिप प्रोग्राम भनेर भन्यो अनि पछि त्यसलाई सच्याएर फेरि स्टेट भनेर बनायो देखिन्छ. अब हुन त यसलाई मानवीय त्रुटिको रूपमा पनि हेर्न सकिएला, तर धेरैले चाहिँ आशंकाको रूपमा के लियो भने पटक पटक सेनाले त्यतिखेर हामीलाई यो थाहै छैन भन्यो, पछि फेरि राजेन्द्र बहादुर छेत्रीले पत्रचार गरेका कुराहरू बाहिरिसकिसकेपछि चाहिँ यो पनि सेनाले झुट नै बोल्ने प्रयास गरेको थियो, केही थाहा नपाए जस्तो अनभिज्ञता देखाउने प्रयास गरेको थियो, तर त्यो लुकेर लुकेन भनेर भन्छन्. त्यो भनियो भने के हुन्छ? यसमा मलाई चाहिँ के लाग्छ भने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले यहाँ हाम्रो सरकारदेखि हाम्रा विभिन्न हाम्रा चाहिँ नि सुरक्षा फौज लगायतका संस्थाहरूको इन्स्टिट्युसनल मेमोरीको कुरा पनि आउँछ होइन. यहाँ ह्यान्डओभर टेकओभरको कुराहरू हुन्छ होइन. नेपाली सेनामा पनि यो लिडरसिप चेन्ज भएको धेरै भएको छैन होइन. अब यो स्टेट पार्टनरसिप प्रोग्राममा यो प्रपोजल पेस गर्दाखेरि नै सरकारको हेरफेर, नेपाल सरकारको हेरफेर पनि कति धेरै होइन. भनेपछि यो ह्यान्डओभर टेकओभरमा चाहिँ यो र यो सरकारको पनि यो फेरबदलको यो गन्जागोलमा कतै यो क्रुसियल इन्फर्मेसन ह्यान्डओभर टेकओभरबाट छुटेको पो हो कि भन्ने पनि यसलाई हामीले यसरी पनि बुझ्न चाहिँ सक्छौँ. भनेको यता राजनीतिक दलहरू जो नेतृत्वले उनीहरूलाई छुट्यो कि सेनापट्टि चाहिँ दुवै होइन. किनभने यता पनि आखिरमा त देशको यत्रो महत्त्वपूर्ण विषय, सेक्युरिटीसँग रिलेटेड विषयमा चाहिँ नि सरकार फेरबदलमा पनि ह्यान्डओभर टेकओभर सही तरिकाले नभएको भन्ने बुझ्यो. अहिले आएर चाहिँ नि यो सरकारले गरेको निर्णय भनिएको छैन, यसलाई चाहिँ के भनिएको छ फलानु पार्टीको बेलामा गरेको निर्णय, फेरि उसले भनिरहेछ फलानु पार्टीको बेलामा गरेको निर्णय. अभिचिन्न उत्तराधिकारी संस्था हो नि त सरकार भनेको त होइन. यो त खास सरकारले गरेको निर्णय हो, त्यहाँ पार्लियामेन्टमा त सबै दलका चाहिँ नि मेम्बरहरू थिए होइन, सांसदहरू थिए. भनेपछि यसमा कतिको बहस गरिएको हो, यो हाम्रो लागि ठिक हो कि होइन भन्ने गरिसकेर चाहिँ नि गर्नुपर्ने. जसरी अहिले एमसिसीको बेलामा बहस भयो नि, हामीले के पनि सिक्यौँ भन्दा यस्तो महत्त्वपूर्ण कुराहरूमा चाहिँ नि नेसनल बहस जरुरी पनि रहेछ होइन. यहाँ चाहिँ के देखियो भन्दाखेरि हो सुरुमा चाहिँ नि यो अलायन्सको हिसाबले त्यतिखेर मलाई जहाँसम्म लाग्छ नेपाली सेनाको त्यो रेस्पोन्स चाहिँ के थियो भन्दा मिलिट्री अलायन्स चाहिँ होइन है, हामीले कहिले पनि गरे पनि छैनौँ, गर्नेवाला पनि छैनौँ भनेर त्यो अलायन्सको हिसाबले चाहिँ भनेको हो है. तर यो स्टेट पार्टनरसिप प्रोग्रामको विषयमा पछि सेनाले आफ्नो स्पष्ट धारणा पनि राख्यो कि यो हामीले कुन कुन कन्टेक्स्टमा त्यतिखेर 2015 भूकम्पपछिको होइन यो चाहिँ नि डिजास्टर म्यानेजमेन्ट र रेस्क्युको कन्टेक्स्टमा हामीले लेखेको हो. तर अझै पनि हामी के भन्छौँ भने हामी कुनै पनि मिलिट्री अलायन्समा चाहिँ हामी जानेवाला छैन. तर त्यही त त्यही कुरा जुन एसपिपीको सन्दर्भमा प्रश्न उठिसकेपछि सेनाले पहिलो विज्ञप्ति जतिखेर निकाल्यो त्यतिखेर हामीले कुनै सम्झौता नि गरेछन् आगामी दिनमा पनि गर्दैनौँ भनेर भनिसकिसकेपछि पछि फेरि विज्ञप्ति निकालेर होइन हामीले फरक अवधारणाले पत्र पठाएको थियौँ भनेर भन्नु भनेको त्यही कुरा सुरुमै क्लियरली भनिदिएको भए हुन्थ्यो नि त भन्ने कुरा पनि हो. त्यही मैले अघि भने तपाईँलाई मेबी त्यो ह्यान्डओभर टेकओभरमा त्यो कुराहरू छुटेर सेनाले पहिला आफ्नो अघिल्लो लिडरसिपले गरेको कुराहरू चाहिँ नि आफ्नो इन्स्टिट्युसनल मेमोरीमा राम्रोसँग नराख्दाखेरि त्यो त्रुटि हुन गएको हुनसक्छ. अब अर्को जस्तो हेरौँ, प्रदीप गेवालीको पछिल्लो अभिव्यक्तिलाई हेरियो भने पनि उहाँले के भन्नुभयो भने यो स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ एउटा एक्सचेन्ज प्रोग्रामको रूपमा मात्रै बुझाइ थियो त्यति बेला. सेनाले नि त्यही रूपमा लियो, सेनाले यसका लागि चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर मन्त्रालयलाई पठाइदियो. मन्त्रालयले त्यतिखेर पठाएको पत्रको आशय हेर्ने हो भने पनि मन्त्रालयको प्रतिनिधि राखेर अगाडि बढाउनु भनेर पठाउनु गर्दा चाहिँ घुमफिरको लागि हो, त्यस कारणले यहाँबाट पनि जान्छन् उताबाट पनि आउँछन् भन्ने रूपमै बुझियो भन्ने कुरा नै हो. त्यसो भए त्यो बुझाइरहेको हो त्यति बेला, त्यो कमजोर बुझाइ हो नि यदि त्यो हो भने त. फेरि त्यो हाम्रो त्यो प्रोग्राम भन्नु बित्तिकै यसलाई अर्कै तरिकाले बुझ्ने चलन छ होइन. यो मैले भन्ने गरेको छु, हाम्रो यो मन्त्रीज्यूहरूमा कहिलेकाहीँ टेक्निकल नलेजको पनि अभाव छ होइन. आफूलाई जे बुझ्नु मन लाग्यो त्यो बुझेर त हुँदैन. त्यो प्रोग्राम अरू देशहरूमा कसरी रन भइरहेको छ हेर्नुपर्छ. अब एउटा पूर्व परराष्ट्र मन्त्री भइसकेका मान्छे प्रदीप गेवालीज्यूबाट चाहिँ यस्तो चाहिँ गैर जिम्मेवार अभिव्यक्ति आउनु चाहिँ यो राम्रो कुरा होइन. किनभने त्यहाँ बकैदा के लेखेको छ भने यो यसलाई अझ यो स्टेट पार्टनरसिप प्रोग्राम मात्र होइन, यो नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राम हो. सो पहिला बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि नेसनल गार्ड भनेको के हो? यो अमेरिकन आर्मी, नेपाल आर्मी जस्तो अमेरिकामा आर्मी मात्रै छैन, उनीहरूको आर्मी छुट्टै छ, नेभी छुट्टै छ, एयरफोर्स छुट्टै छ होइन. त्यो चाहिँ नि फेडरल गभर्मेन्टको कन्ट्रोलमा हुन्छ,
नेसनल गार्ड भनेको त्यो 50 राज्यको आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नै हुन्छ जस्तै न्युयोर्कको आफ्नै हुन्छ जर्जियाको आफ्नै हुन्छ अलबामाको आफ्नै हुन्छ हैन यो पार्टनरशिप भनेको विशेष गरी त्यो स्टेटका नेसनल गार्डसँग गरिने पार्टनरशिप प्रोग्राम हो उसको यसको स्कोप के त भन्दाखेरि जसरी त्यहाँ नेसनल गार्ड आफ्नो इन्टर्नल इमर्जेन्सिजमा बढी फोकस गर्छ नेपाली सेनाले पनि त्यतिखेर चाहिँ त्यही यो 2015 को अर्थक्वेकपछिको कन्टेक्स्टमा हाम्रो डिजास्टर रेस्पोन्स रेस्क्यु हाम्रो एभिएसन टेक्नोलोजीहरू अनि यो मेन्टेनेन्स र सेफ्टी होइन र विशेष गरी चाहिँ त्यो त्यो उसको त्यो धारा एकमा लेखेकै छ कि नेपाली सेनाको तालिम तथा संस्थागत क्षमता अभिवृद्धि भन्ने चाहिँ क्लियरली यो बुदाहरूमा चाहिँ नि अगाडि बढाएको चिज हो प्रपोजल नेपाल सरकारलाई पनि त्यो रिक्वेस्ट पठाउँदा पनि भनेपछि त्यो चिजलाई चाहिँ अब उहाँहरूले अब व्याख्या गरिदिनु भएको कि नबुझ्नु भएको तर अहिले आएर हाम्रो बुझाइ गलत छ भनेको त हामीले बुझेनौँ भनेकै त हो नि अब के अरे राम्रोसँग पढेर त्यही यसलाई अगाडि नै बहसमा लानु पर्थ्यो त्यतिखेर आफ्नो बुझाइ जे भयो त्यसको आधारमा ल हुन्छ भन्ने त होइन जस्तै त्यो तपाईँले भन्नुभयो एउटा कुरा चाहिँ के छ भन्दाखेरि फेलोसिप भनेको चाहिँ हो त्यो एउटा त्यो कम्पोनेन्टले उहाँहरूलाई अट्र्याक्ट गर्यो कि उताका अधिकारीहरू पनि यता हाम्रो नेसनल डिफेन्स युनिभर्सिटीमा केही सानोतिनो एकाडेमिक ट्रेनिङ प्रोग्रामहरूमा चाहिँ मिलिट्री प्रोफेसनल ट्रेनिङहरूमा चाहिँ फेलोसिपमा आउने यताका पनि उता जाने अझै विशेष गरी के भनिएको छ भन्दा उताका मान्छे यता आउँदा चाहिँ सर्ट टर्म भनिएको छ होइन यताको मान्छे चाहिँ नेपाल सरकारको यो आधिकारिक मान्छे डेजिग्नेट गरेको मान्छेले चाहिँ उता इन्गेज हुने सेक्युरिटी सम्बन्धी कुराहरूमा भन्ने कुराहरू पनि छ आई गेस त्यसैलाई उहाँहरूले भ्रमणको रूपमा देख्नुभयो कि सन् 2019 इन्डो पेसिफिकको रिपोर्टमा नेपाल र श्रीलङ्कालाई चाहिँ एसपिपीको नयाँ सदस्यको रूपमा राखेको देखिएको थियो त्यति बेलै पनि हजुर तर त्यो बेलामा चाहिँ यो विषयमा किन चर्को बहस या प्रश्न उठाइएन भन्ने कुराले पनि अहिले आशंकालाई सुविधा त दियो नि एकदमै जस्तै अहिले जुन रूपमा उहाँहरूले यो फलानोले गर्यो चिलानोले गर्यो भनेर चाहिँ जुन एमालेका नेताजीहरूले भन्नु भएको छ नि होइन उहाँहरू सरकारमा हुँदा त यसलाई त्यतिखेरै चाहिँ नि ल यो त हाम्रो राष्ट्रिय हितमा छैन भन्ने उहाँहरूको मेजोरिटी गभर्मेन्ट थियो स्विप गर्दै हामी हुन्थ्यो उहाँहरूले अनहोल्ड राख्नुभएको भन्ने बुझ्यो अनहोल्ड किन त भोलि कुनै दिन यो चिजलाई बखेडा निकाल्नु पाइन्छ भनेर अनहोल्ड गरे हो कि किनकि बाई 2019 लगभग यो के अरे उहाँहरूको पार्टीभित्र चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक फुट पनि आइसकेको थियो होइन भन्छ एनी टाइम हामी जहाँ पनि पुग्न सक्छौँ भोलि यस्तो क्या यो एमसिसी यो एसपिपीहरूलाई चाहिँ यो सधैँ एउटा चाहिँ नि बखेडाको रूपमा चाहिँ नि युज गर्ने एउटा चाहिँ इन्टर्नल इन्स्टेबिलिटीको लागि एउटा लेभरेजको रूपमा युज गर्ने मात्र चलन बढ्यो कि यो चाहिँ नि जब उहाँहरूको हातमा सबै कुरा थियो सरकार आफ्नो कन्ट्रोलमा थियो सदन आफ्नो कन्ट्रोलमा थियो त्यतिखेर नै यो कुरामा बहस गरेर यसलाई चाहिँ स्विप गर्दै हामी सकियो ठिक छ अब जस्तो अहिले आरबको हिसाबले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका नेताहरूमाथि यो लाग्ने गरेको देखिए पनि अहिले यो कहाँबाट बाहिर आयो भन्दाखेरि जति बेला प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी भ्रमणमा जाने तयारीमा हुनुहुन्छ र सम्झौता गर्ने भने चाहिँ यो कुरा बाहिर आयो त्यो बुदाहरू त्यो सम्झौताका बुदाहरू बाहिर नआएको भए त यो कुरा त थाहा पनि नहुने रहेछ सम्झौता भएर आइसकेपछि थाहा हुन्थ्यो भनेपछि कङ्ग्रेस पनि कहीँ यहाँ त चोखो देखिएन तपाईँ एउटा कङ्ग्रेसको नेता पनि अहिले एकअर्कालाई आरोप लगाएर जुद्दै गर्दा सिंह त दुवैको फुसिसक्यो नि यस्तो हो हेर्नुहोस् न सबैभन्दा पहिला चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नेपाललाई चाहिँ अहिले हामीले विशेष गरी अमेरिका र चाइना भन्ने दुईवटा देशको चाहिँ नि कोल्ड वारको चाहिँ नि स्पेस बनाइदिउँ आफैले न एमसिसी उसले लादेको हामीले नै रिक्वेस्ट पठाएको देख्यो त्यहाँ भीमरावलजी जो उफ्री त्यसको विरुद्धमा कुरा गर्नुहुन्थ्यो सर्टेन मेमोज उहाँले नै साइन गरेको पनि आएको एसपिपीमा पनि नेपाल सरकारका विभिन्न समयमा चाहिँ परिवर्तित सरकारका सदस्यहरूले चाहिँ यसलाई चाहिँ अगाडि बढाएको स्वीकृति दिएको देखियो हामी माग्ने पनि हामी नेपाली सेनाले पनि यसमा ओके जस्तै नेपाली सेनाको अहिले पनि तालिम र क्षमता अभिवृद्धिमा अमेरिका क्यानाडा युके पाकिस्तान बङ्गलादेश चाइना सबै ठाउँमा हाम्रो ट्रेनिङमा अफिसर्सहरू अन्य दर्जाहरू जान्छन् इन्डिया त हाम्रो सबैभन्दा ठुलो सेक्युरिटी पार्टनर हो होइन अनि उताबाट पनि अधिकृत तथा अन्य दर्जाहरू तालिमको लागि यहाँ आउँछन् भनेपछि यी चिजहरू त नेपालमा नभएका होइनन् कि सिर्फ फरक के हो भन्दा यो चाहिँ अलिक फरक किसिमको प्रोग्राम हो होइन अलिकति फरक यसको चाहिँ एउटा चाहिँ टाइम लिमिट 5 वर्षको भन्ने र विशेष गरी पछिल्लो समयमा चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आइपुग्यो यसले गर्दाखेरि चाहिँ नि नेपालको हितमा चाहिँ नि यो हुँदैन कि भन्ने कुरा हो तर तपाईँको
प्रश्नको जवाब दिनु पर्दाखेरि चाहिँ यसको सुरुवात कहाँबाट भयो भन्दा अस्ति जुन एकजना युएस जनरल भिजिटमा आउनुभयो भिजिटमा आउँदा उहाँले के भन्नुभयो भन्दा तपाईँहरूले पठाउनु भएको थियो हामीले यसलाई 19 स्वीकृति गऱ्यौँ स्वीकृति भनेको त एग्रिमेन्ट कहाँ ओके पार्टनरसिप चाहिँ गर्ने तर अब यो पार्टनरसिप र तपाईँको र मेरो चाहिँ ल घर किनबेच गर्ने एग्रिमेन्ट चाहिँ भयो तर के कसरी कति पैसा कहाँ लगानी गर्ने अथवा चाहिँ एउटा कुनै बिजनेसमा लगानी गर्ने भन्ने चाहिँ त्यो डिफाइन्ड टर्म्स एन्ड कन्डिसन्स चाहिँ अहिलेसम्म बनेको चाहिँ रहेन छ यसलाई चाहिँ नि ल अगाडि बढाउनु पऱ्यो अब पार्टनरसिप त हुने भइसक्यो हाम्रो स्कोप अफ वर्क के त भन्ने कुराबाट चाहिँ यो सुरुवात भएको हस् यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ आज हामीसँग हुनुहुन्छ नेपाली सेनाका पूर्व अधिकृत तथा द्वन्द्व विज्ञ डाक्टर प्रणय शमशेर राणा उहाँसँग हामी कुराकानी गरिरहेका छौँ डाक्टर राणा यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ थ्याङ्क यू जस्तो तपाईँले अघि भन्नुभयो नेपालले निवेदन दियो एक प्रकारले भनौँ निवेदन भनौँ दियो नेपालले दियो उनीहरूले स्वीकृत जनाए हजुर अब सम्झौताका बुदाहरू बाँकी थिए के गर्ने कसो गर्ने भन्ने सम्झौताको प्रक्रिया बाँकी थियो तर अस्ति अमेरिकन दूतावासको कुरालाई मान्ने हो र हेर्ने हो भनेदेखि नेपालले नै निवेदन दिएको हामीले स्वीकृत जनाइसक्यौँ अब यसमा सम्झौता गर्नुपर्ने कुरै छैन भनेर भन्नुले के जनाउँछ यसमा भनेको अब ब्रडर पार्टनरसिप भन्ने बुझ्नु पऱ्यो क्या अघि भने तपाईँको र मेरो बिचमा चाहिँ नि ल एउटा हातेमालो गर्ने सम्झौता भयो तर कुन विषयमा कसरी हातेमालो गर्ने के एरियाजमा काम गर्ने भन्ने त्यो स्पेसिफिक टर्म्स एन्ड कन्डिसन्स चाहिँ भइसकेको छैन होइन अब होइन भने त यदि त्यो कुरा होइन हामीले अब अर्को सम्झौता गर्न नपर्ने हो भने त जुन यो बखेडा अहिले आयो नि उहाँ गएर प्रधानमन्त्री शेरबहादुर देउवाले एग्रिमेन्ट साइन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि त फेरि के त फेरि होइन एसपिपी आफैमा उनीहरूले बनाएको एउटा डिजाइन ढाँचा जे छ त्यो ढाँचालाई हामी स्वीकार्छौँ त्यो ढाँचा हामीलाई चाहियो त्यही अनुसार अगाडि बढ्छौँ भनेर भनिसकिसकेपछि त्यो ढाँचाको प्रत्येक बुदा उतारेर फेरि राख्नुपर्छ भन्ने हुन्छ र हुन्छ किनभने तपाईँले अलिकति हामीले अलिकति अध्ययन गर्नु म सबैलाई आग्रह पनि गर्न चाहन्छु यो 90 देशमा चाहिँ एसपिपी छ होइन यो 25 वर्षदेखि भइरहेको कार्यक्रम हो जस्तै मोरक्कोको हकमा चाहिँ युटाह जुन देश जुन स्टेट युटाहसँग हाम्रो पनि हुन लागेको थियो त्यहाँ चाहिँ उनीहरूले चाहिँ मेडिकल केपेबिलिटिजमा मात्रै काम गरेका छन् होइन रोमेनियाको हकमा चाहिँ उनीहरूले COVID-19 रेस्पोन्समा मात्रै काम गरे बङ्गलादेशको चाहिँ हकमा चाहिँ ओरेगन भन्ने स्टेटको नेसनल गार्डसँग पार्टनरसिप हुन लागेको त्यहाँ चाहिँ नि यो काउन्टर यो इम्प्रोभाइज एक्सप्लोजिभ डिभाइस जुन यो हामीले सुन्थ्यौँ नि बाल्टिन बम प्रेसर कुकर बम भने त्यसको चाहिँ डिस्पोजल्सको लागि चाहिँ केपेबिलिटी बिल्ड क्यापेसिटी इन्हान्समेन्टमा चाहिँ काम भइरहेको छ भनेपछि हरेक देशले आफ्नो स्पेसिफिक एरियामा चाहिँ काम गर्न सक्छ त्यसरी नै नेपालले पठाउँदाखेरि पनि ब्रडर रूपमा चाहिँ हामीलाई चाहिँ नि सेक्युरिटी कोअपरेसनको हिसाबले भन्दा पनि बढी चाहिँ यो चाहिँ डिजास्टर म्यानेजमेन्ट रेस्क्यु एभिएसन भन्ने ब्रड एरिया चाहिँ लेखा छ तर हामी त्यसलाई टेलर गरेर स्पेसिफिक टर्म्स एन्ड कन्डिसन्समा साइन नगरी त्यो अगाडि बढ्दै बढ्दैन समग्रमा हेऱ्यो भनेदेखि चाहिँ उनीहरूको नियत फरक होला कुनै पनि राष्ट्रले आफ्नो स्वार्थ अनुकूल आफूलाई फाइदा हुने हिसाबले काम गर्नु त्यो अस्वाभाविक हुँदैन उनीहरूका लागि ती स्वाभाविक हुन हाम्रा लागि ती अस्वाभाविक हुन सक्छन् हजुर उनीहरूले चाहिँ आफ्नो धर्म पुरा गरे जस्तो उनीहरू चाहिँ सच्चा देखे जस्तो बरु हाम्रै नेताहरू चाहिँ काहीँ न काहीँ झुटको पुलिन्दा बुनाएर त्यसलाई झुट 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 मात्रै त्यो झुटकै खेती मात्रै गरेर जस्तो देख्यो हामीलाई चाहिँ ढाँटिरहे हाम्रा नेताहरूले भनियो भने के हुन्छ यो एकदमै सही हो र विशेष गरी यो अतिरञ्जित बनाउनेमा चाहिँ नि अलिकति पहिला पनि अलिकति यो कम्युनिस्ट पार्टीका नेताजीहरू र अहिले पनि एमालेका नेताजीहरू चाहिँ अलिकति यसमा अलिकति बढी कुनै पनि विषयलाई अतिरञ्जित बनाउने र नेपाली जनतालाई चाहिँ पोलराइज गरिदिने डिभाइड गरिदिने चाहिँ उहाँहरू देख्यो अहिले मैले फेरि अघि पनि भने तपाईँले कम्युनिस्ट त भन्नुभयो तपाईँ कङ्ग्रेसको नेता भएको कारणले त्यो धर्म त यहाँले पुरा गर्नुभएको होला तर पनि त्यो 5-6 बुदाए पछिल्लो समय बाहिर नआएको भनेदेखि त कङ्ग्रेसले पनि ढाँटेकै थियो नि त यो अगाडि बढिरहेको प्रक्रियालाई सिग्नेचर गर्ने भनेर अगाडिदेखि चाहिँ एउटा बढिरहेको प्रक्रियालाई कन्टिन्युटी दिने भनेपछि यो निरन्तरता दिउँ यो गलत हो यो गलत चिजलाई पनि अगाडि बढाउँ भनेर निरन्तरता दिनु भनेको चाहिँ के कङ्ग्रेसको त्यो बुझाइको क्षमता नभएर हो कि के त त्यसो फेरि यस्तो नि हजुर अब अहिले त होइन यो निरन्तरता दिउँ भन्ने भन्दा पनि अहिले त सरकारले के भनिसकेको छ भने त्यो त्यो यो चाहिँ एउटा कुरा उठाइएको हो जाँदै गरेर साइन गर्न लागेको हो कि भन्ने तर नेपाल सरकारको तर्फबाट गृहमन्त्रीज्यूले यो हामी क्लियरली त्यसमा साइन हुँदैन नेपाल त्यसमा अगाडि बढ्दैन भनेर भनि पनि सक्नु भएको छ
अघि तपाईँले एउटा राम्रो प्रश्न भर्खरै के उठाइदिनु भएको थियो भन्दा यो हामीलाई नै ढाँटिरहेको हो कि हो जुन तरिकाले यो विवादहरू अहिले उठाइएको छ नि हामी चाहिँ एज अ देश एकदमै कमजोर भएछौँ हाम्रो गभर्नेन्स कति कमजोर भएछ कि हाम्रो प्रोसेसहरू हाम्रो मित्र राष्ट्रहरूसँग हाम्रो डिल गर्ने तरिकाहरूमा हामी कति कमजोर भइसकेछौँ कि यसले नेपाललाई अन्तर्राष्ट्रिय चाहिँ एउटा छ स्पेयरमा हाम्रो कस्तो छवि देखाउँछ भन्नुहोस् त माग्ने हामी सहयोगको लागि चाहिँ नि याचना गर्ने हामी फेरि कोसँग मित्र राष्ट्रसँग जसले हामीलाई कोभिडको बेलामा चाहिँ 7.5 मिलियन भन्दा बढी चाहिँ नि सहयोग गरेको छ द्वन्द्वकालमा पनि सहयोग गरेको छ आखिर इन्डिया पनि चाइना पनि हाम्रो नेबरहरू र ठुलो हाम्रो चाहिँ डेभलपमेन्ट पार्टनर्स युनाइटेड स्टेट्स अलिकति टाढाको भए पनि हिस्टोरिक यो चाहिँ समयदेखि नै हाम्रो चाहिँ एउटा युएसएआइडीहरू मार्फत हाम्रो ठुलो एउटा डेभलपमेन्ट पार्टनर होइन र द्वन्द्वकालमा हामीलाई चाहिँ सेक्युरिटी वाइज पनि सहयोग गरेको भनेपछि हामी त हाम्रा मित्र राष्ट्रहरूको सम्बन्धलाई पनि अहिले राम्रोसँग ट्याकल गर्न नसक्ने हरेक विषयलाई चाहिँ नि नेपालमा चाहिँ एउटा कोल्ड वारको चाहिँ नि स्थिति बनाइदिने भनेपछि यसको दोष चाहिँ यो सेनालाई तानेर यो चाहिँ नि जनतालाई ढाँटेर मान्छेलाई पोलराइज गर्नुभन्दा पनि राजनीतिक चाहिँ नि हाम्रा चाहिँ अभिभावकहरू हाम्रा देशका नेताहरूले चाहिँ एकचोटि ऐनामा आफ्नो अनुहार हेर्नै पर्ने जस्तो भइसक्यो डाक्टर राणा अब समग्रमा हेर्ने हो भने अब यो लुकेर लुक्ने कुरा पनि होइन चीन अहिले विश्वव्यापी अर्थतन्त्रमा उदयमान देश जसले अब विश्वलाई लिड गर्ने देखिन्छ अर्कोतर्फबाट हेऱ्यो भने रसिया जो विद्यमान अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ तरिकाले अगाडि बढाउन खोजेको देखिन्छ इरान राष्ट्रिय सेना कतिपय अनाधिकृत रूपमा सङ्गठन प्रयोग गरेर मध्य पूर्वमा आफ्नो प्रभुत्व जमाउन खोज्छ यी सबै कुराहरूलाई हेर्दै गर्दा नेपाल रणनीतिक रूपमा नेपाल जस्तो देशलाई पश्चिमाहरू प्रयोग गर्न खोज्नु यो नौलो चिज होइन जस्तो सोझै हामीलाई आक्रमण गर्ने धेय नहोला तर जुन किसिमले हामीले एक्सेस दिइरहेको छौँ यसले आफूले नै दुःख पाउने काम ढिलो चाँडो हुँदैछ जबकि अमेरिकाले कुनै देशसँग यस्ता किसिमका सम्झौता गर्छ भने सजिलै छोडेका उदाहरण छैनन् त्यस कारणले गर्दाखेरि युक्रेनभन्दा खराब अवस्थामा हामी पुग्न सक्छौँ भनेर भनियो भने के हुन्छ होइन नेपाल नेपाल युक्रेन जस्तो अवस्थामा चाहिँ नपुग्ला किनभने जे भए पनि हाम्रो चाहिँ एउटा असंलग्न परराष्ट्र नीतिमा हामीले चाहिँ त्यसलाई ब्रडर स्केलमा हामीले राम्रैसँग आजसम्म छिमेकीहरूलाई ट्याकल गरेकै छौँ अन्तर्राष्ट्रिय चाहिँ हेजेमोनी एउटा हेजेमोनिक कन्ट्रिजहरूलाई पनि हामीले चाहिँ ट्याकल गरेकै छौँ होइन नेपालले डेभलपमेन्ट फन्ड्सहरूमा चाहिँ नि फोकस गर्ने हो नेपालले मिलिट्री अलायन्सेसहरूमा फोकस गर्ने होइन र यो गर्दैनौँ भनेर नि भनिसकेको छ होइन यो प्रोग्रामेटिक कुराहरू अब यो विशेष गरी यो इन्डो पेसिफिक स्ट्राटेजीमा भित्र परेको हुनाले यो चाहिँ नि हाम्रो लागि उचित छैन यो गर्दाखेरि अझै बखेडा बढ्छ भन्ने चाहिँ नि अहिले चाहिँ नि ओभरअल नेपालका सबै पार्टीहरूको चाहिँ नि एउटा कन्सेन्सस पनि भइसक्यो होइन तर जो जुन देशका हामीले कुरा गरिरहेका छौँ मेरो एउटा हामीले हिस्टोरिकल्ली हेर्ने भए अलि अगाडिसम्म चाइनाले नेपालमा इन्टरफेयर गर्दै गर्दैन थियो उसले हद से हद के भन्थ्यो भन्दा यो नेपालको इन्टरनल म्याटर हो होइन अर्को उदाहरण नै छ हामीले देख्छौँ जस्तो अमेरिका र ताइवानको सम्बन्ध राम्रो हुने बित्तिकै अहिले ताइवानका आकाशमाथि चिनिया हेलिकप्टरहरू घुमिरहन्छन् होइन त्यो उदाहरण त त्यहीँ छ भनेदेखि आज नेपालका उच्च हिमाली क्षेत्रमा सैन्य गतिविधि गर्ने कुरा हुन् सम्झौताको तयारी हामी गर्छौँ कुनै सेनाको विशिष्ट व्यक्ति आउने बित्तिकै उसलाई सगरमाथा बेस क्याम्पमा लगेर लन्च खुवाउँछौँ भनेदेखि यसले त छिमेकी चिडियाउने काम त गर्दैछ नि अब यस्तो नेपालले गर्नुपर्ने चाहिँ के भन्दा सबै छिमेकीलाई ब्यालेन्स गर्नु पर्यो होइन अब जुन दुईवटा देशको चाहिँ हामी कोल्ड वारको कुरा गरिरहेका छौँ यहाँ एउटा लगभग कोल्ड वार जस्तै हो उहाँहरूको पनि आफ्नो कति ट्रेड पार्टनरसिप छ बिलियन्स एन्ड बिलियन्स अफ डलरको चाहिँ युएस र चाइनाको बिचमा चाहिँ ट्रेड पार्टनरसिप छ ओके होइन त्यो फरक आएर जब भारतले नै हेर्ने हो भने पनि एकदमै ब्यालेन्समा प्रयोग गरेको देखिन्छ रसियासँग सस्तोमा तेल लिइरहेको छ अमेरिकासँग सम्बन्ध छ चिनसँगको आफ्नै किसिमको व्यापार छ तर हामी चाहिँ कहाँ भयौँ भनेदेखि अमेरिकन एउटा सहायक विदेश मन्त्री आउँछन् उनलाई लगेर हामी पुलचोकमा लगेर शरणार्थी शिविरमा लगिदिन्छौँ जुन चीन र नेपाल बिचको एउटा सम्झौता छ अर्कोचोटि कोही व्यक्ति आउँछन् रसियाको विरुद्धमा खुलेर असंलग्न राष्ट्र भन्छौँ रसियाको विरुद्धमा हामी तपाईँकै प्रधानमन्त्री देउवाले विज्ञप्ति निकालिदिनु भयो अर्कोचोटि आउँदा यो किसिमको विवाद आउँछ
भनिन्छ हाम्रो जस्तो देशको अवस्था के होला के प्रश्न हैन यो एकदम भेरी गुड क्वेशन हामीले यही प्रोटोकलहरू हाम्रो चाहिँ नि मेन्टेन गर्ने हामीले चाहिँ नि यो नेशनल इन्ट्रेस्ट इन्टरनेशनल इन्ट्रेस्टहरूलाई ब्यालेन्स गर्नको लागि अहिले तपाईँले भन्नुभयो जस्तै कुनै पनि चाहिँ सेन्सिटिभ कुराहरूलाई चाहिँ नि त्यही अनुसारले ट्याकल गर्ने खोइ त आज इन्डियालाई कसैले पनि तैँले रसियासँग तेल किनिस् भनेर चाहिँ अमेरिकाले खोइ त केही इम्बार्गो केही पनि गरेको छैन त होइन नाकाबन्दी अथवा चाहिँ नि इकोनोमिक चाहिँ नि नाकाबन्दी केही पनि गरेको छैन त भनेपछि त्यही एउटा यो भनेको के भन्दा इन्डियाले आफूलाई चाहिँ नि एउटा विश्व चाहिँ नि पोलिटिक्समा एउटा स्थापित एउटा बलियो देशको रूपले चाहिँ आफूलाई इस्ट्याब्लिस गरिसकेको भएर उसले आफ्नै किसिमको पार्टनरसिप्सहरू स्ट्रेटेजिक पार्टनरसिप्सहरू गर्न सक्ने उसले आफ्नो क्षमता देखाइदियो उसलाई कसैले इन्टरफेयर गर्न नसक्ने भयो उसले सबैसँग आफ्नो रिलेसनसिप ब्यालेन्स गर्ने भयो मैले यो गर्दाखेरि रसियासँग तेल किन्दा तिमीलाई केही पनि असर छैन भनेर उसले प्रोजेक्ट पनि खतरासँग गरिदियो देश युनाइटेड भएर उनीहरूको एक ढिक्का आवाज जान्छ बाहिर हाम्रो चाहिँ के भयो भन्दा हाम्रो इन्टर्नल पोलिटिक्स पनि कमजोर भयो हाम्रो एउटै विषयमा जिम्मेवार पोलिटिकल पार्टिजहरूका शीर्ष नेताहरूबाट चाहिँ हाम्रो डिभाइडेड रेस्पोन्स भयो आई थिङ्क डिभाइड हिज अब अन्त्यमा पनि छौँ हामी एसपिपी अहिले नेपालले सम्झौता अब गर्न गर्दैन पक्कै सम्भवतः नगर्ला यो गरेन भने एमसिसीमा के फरक पर्छ एमसिसीमा पनि समस्या आयो भनेदेखि अमेरिकाले नेपाललाई हेर्ने नजर या अरू सहयोगमा के फरक आउला यो अब सबैभन्दा पहिला त युएस एम्बेसीको आधिकारिक कुरा हामीले सुन्नुपर्छ यसमा एसपिपीलाई छुट्टै इभेन्टको रूपमा ट्रिट गर्नेछौँ यो आफैमा एउटा आइसोलेटेड कुरा हो यसले हाम्रो दुई देशको द्वैत सम्बन्धमा केही पनि असर पर्दैन भनेको छ भने चाहिँ एमसिसी एउटा छुट्टै प्रोग्राम हो एसपिपी एउटा छुट्टै प्रोग्राम हो यो नलिँदाखेरि उनीहरूले यो अघि भने यो फेडरल गभर्मेन्टसँगको प्रोग्राम पनि होइन यो स्टेट गभर्मेन्ट युटाको स्टेट गभर्मेन्टसँगको प्रोग्राम भए भएर पनि अमेरिकाको एउटा फेडरल गभर्मेन्ट या अरू कुनै प्रोग्रामसँग चाहिँ यसको सम्बन्ध पनि छैन र यसले हाम्रो द्वैत सम्बन्धमा कुनै असर पनि गर्दैन भनेर उनीहरूले नि क्लियर पारिसक्नु भएको छ र यो इन्टरनेसनल नोर्म्स यो प्रोग्रामेटिक ट्रिटिजहरूको हिसाबले पनि यसको चाहिँ अन्तर सम्बन्ध चाहिँ हुँदैन हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व अधिकृत तथा द्वन्द्वविज्ञ डाक्टर प्रणय शमशेर राणा जो नेपाली कङ्ग्रेसका नेता समेत हुनुहुन्छ उहाँसँग हामीले एसपिपीका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँग कुराकानी सहित उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते